नमस्ते हाम्रो यस युट्युब च्यानल 360 डिग्री माइन्ड्समा आज हामीले यस भिडियोमा चाहिँ बैंकिङ नलेज सेयर गर्ने क्रममा चाहिँ स्विफ्ट र आरटीजीएस के हो हैन यो टपिकमा चाहिँ भिडियो बनाउन गइरहेका छौं। ओके, ढिला नगरी सुरु गरौँ। स्विफ्ट र आरटीजीएस हैन यी कुराहरुको भित्री पार्टमा जानुभन्दा अगाडि यी दुईवटा टर्महरु भनेको नर्मल्ली युज हुने भनेको फन्डको ट्रान्सफर गर्दाखेरि अथवा मेसेज सेन्ड गर्दाखेरि प्रयोग हुने टपिक हुन् हैन। र अब हामी सुरु गरौँ। स्विफ्ट भनेको के हो? स्विफ्ट भनेको के हो भन्नाले मेसेज सिस्टम हो एउटा हैन। यो मेसेज सिस्टम हो, अन्तर्राष्ट्रिय भुक्तानी तथा बैंक बीचमा सन्देश पठाउने एउटा माध्यम हो हैन। यो भनेको मेसेज सिस्टम एउटा इन्फर्मेसन पठाउने अन्तर्राष्ट्रिय रूपमा पे गर्नको लागि र एक बैंकले अर्को बैंकमा के गर्नको लागि सन्देश पठाउनको लागि यसलाई प्रयोग हुन्छ हैन। यसको फुल फर्म भनेको के हो भनेको यसको फुल फर्म भनेको सोसाइटी फर वर्ल्डवाइड interbank financial telecommunication स्विफ्ट हैन। र आरटीजीएस भनेको के हो? आरटीजीएस भनेको एउटा पेमेन्ट सेटलमेन्ट सिस्टम हो। यो भनेको स्विफ्ट भनेको मेसेज सिस्टम हो, आरटीजीएस भनेको पेमेन्ट सेटलमेन्ट सिस्टम हो हैन, जो देशभित्र ठुलो रकम तुरुन्त रूपमा ट्रान्सफर गर्नको लागि चाहिँ प्रयोग हुन्छ विशेष त हैन। यसको फुल फर्म के हो? रियल टाइम ग्रस सेटलमेन्ट भन्नाले यो भनेको के पेमेन्ट सेटलमेन्ट सिस्टम हो। पेमेन्टलाई सेटलमेन्ट गर्नको लागि प्रयोग हुने एउटा सिस्टम हो हैन। यो हैन नर्मल्ली यसको चाहिँ स्विफ्टको चाहिँ एउटा छुट्टै निकाय छ जो बेल्जियममा एउटा कार्यालय रहेको छ हैन। यसको सेल्फ छ। र आरटीजीएस चाहिँ एनआरबीले चाहिँ रेगुलेट गर्छ। यसको चाहिँ सेल्फ अफिस छ हैन। यो ग्लोबल्ली नेटवर्क हो। ग्लोबल्ली चाहिँ यो नेटवर्क भएको भने आरटीजीएस भनेको नेसनल्ली नेटवर्क भएको भनेको यसलाई चाहिँ एनआरबीले चाहिँ रेगुलेट गर्छ। यसले चाहिँ एनआरबीले रेगुलेट गर्छ भने स्विफ्टलाई चाहिँ आफ्नो छुट्टै एउटा कार्यालय छ जो कहाँ छ? बेल्जियममा छ हैन। यो छ हैन। अब नर्मल्ली यो चाहिँ यसको युज चाहिँ के कुरामा चाहिँ हुन्छ भन्दाखेरिमा रेमिटान्समा हुन्छ एउटा हैन। रेमिटान्समा हुन्छ। अर्को भनेको इम्पोर्ट एक्सपोर्टमा हुन्छ। एक्सपोर्ट ट्रान्जेक्सनमा हुन्छ। अर्को भनेको एलसी भनेको लेटर अफ क्रेडिट ओपन गर्दा हुन्छ हैन। अर्को भनेको इन्टरनेसनल पेमेन्टको लागि हुन्छ। अर्को भनेको बैंक टु बैंक मेसेज सेन्डको लागि हुन्छ हैन। यो हुन्छ हैन। नर्मल्ली भनेको रेमिटेन्समा युज हुन्छ, इम्पोर्ट एक्सपोर्टमा युज हुन्छ, एलसी ओपन गर्दाखेरि युज हुन्छ हैन। इन्टरनेसनली पेमेन्ट गर्दाखेरि प्रयोग हुन्छ र बैंक टु बैंकमा चाहिँ मेसेज सेन्ड गर्दाखेरि यो प्रयोग हुन्छ हैन। यो चाहिँ के हो भने चाहिँ यो चाहिँ के हुन्छ भनेको फन्ड ट्रान्सफर गर्दाखेरि तुरुन्त रूपमा फन्ड ट्रान्सफर गर्दाखेरि ठुलो रकमको फन्ड ट्रान्सफर गर्दाखेरि यो प्रयोग हुन्छ हैन। यहाँसम्म हामीले मिनिङ पार्ट कसले रेगुलेट गर्छ र यसको यिनीहरूले के युजको लागि यो प्रयोग हुन्छ भन्ने कुरा बुझ्यौँ। र अब हामीले 3-4 वटा कुराहरू यसलाई समान रूपमा र यसमा के हुन्छ क्यारेक्टर भनेको नर्मल्ली स्विफ्ट भनेको 8 वटा क्यारेक्टर र 11 वटा क्यारेक्टर हुन्छ भने आरटीजीएस भनेको 11 वटा क्यारेक्टर हुन्छ
क्यारेक्टरको हुन्छ हैन। भनेको अब यो 8वटा क्यारेक्टरहरुमा र 11वटा क्यारेक्टरमा के हुन्छ भन्दाखेरि आरटीजीएसमा छौँ। पहिला भनेको 11 मा 4वटा पहिलो 4वटा लेटर यसको पहिलो 4वटा लेटरमा चाहिँ भनेको बैंकको नाम हुन्छ, नेम हुन्छ भनेको यो चाहिँ अल्फाबेटमा हुन्छ, अल्फाबेटमा यसको प्रयोग हुन्छ। त्यसपछिको बाँकी भनेको 7वटा चाहिँ के हुन्छ भनेको यो चाहिँ ब्रान्च कोड हुन्छ, यो भनेको न्युमेरिकलमा हुन्छ। बैंकको नाम चाहिँ अल्फाबेटमा हुन्छ र 7वटा ब्रान्चको कोड चाहिँ के हुन्छ न्युमेरिकलमा हुन्छ यो हैन। यो यहाँसम्म भयो भने यसको चाहिँ 8वटा 11वटा क्यारेक्टरमा चाहिँ के हुन्छ भनेको 4वटा यसको पनि 4वटा भनेको बैंकको नाम हुन्छ हैन। त्यसपछि 2वटा बाँकी भनेको 4वटा बैंकको नाम भयो अल्फाबेटमा भयो, 2वटा भनेको देशको नाम हुन्छ, देश कन्ट्रीको नाम हुन्छ। त्यसपछि 2वटा भनेको क्यापिटल सिटीको नाम हुन्छ, क्यापिटल सिटीको नाम हुन्छ र 3वटा भनेको बाँकी रहेका 4 2 6 2 8 3 भनेको चाहिँ ब्रान्चको नाम हुन्छ, नेम हुन्छ। यो त भए 11वटा क्यारेक्टरको हुन्छ। भनेको स्विफ्ट भनेको यो मेसेज हो हैन, ग्लोबल वाइड हुन्छ, यसको सेल्फ अफिस छ हैन। यो चाहिँ रेमिटान्स, इम्पोर्ट एक्सपोर्ट ट्रान्ज्याक्सन एलसी ओपन गर्दाखेरि बैंक टु बैंक मेसेज पठाउँदाखेरि यो प्रयोग हुन्छ। यो चाहिँ 11वटा क्यारेक्टर 8 देखि 11वटा क्यारेक्टर हुन्छ। 4वटा बैंकको नाम हुन्छ, 2वटा अल्फाबेट चाहिँ कन्ट्रीको नाम हुन्छ, 2वटा भनेको क्यापिटल सिटीको हुन्छ र 3वटा भनेको ब्रान्चको नाम हुन्छ। र आरटीजीएस भनेको रियल टाइम ग्रोस सेटलमेन्ट हो, जसमा भनेको तुरन्त फन्ड जति रकमहरू तुरन्त फन्ड ठुलो रकम चाहिँ फन्ड सेटलमेन्ट गर्नको लागि प्रयोग हुन्छ। यो पेमेन्ट सेटलमेन्ट सिस्टम हो जो चाहिँ एनआरबी रेगुलेसन गरेको छ। यसको युज भनेको नर्मली फन्ड ट्रान्सफर गर्दाखेरि हुने गर्दछ हैन। र अहिले चाहिँ रेमिटान्समा चाहिँ इन्डियामा पनि यसको प्रयोग हुन्छ हैन। यो पनि 11वटा क्यारेक्टरको छ। 4वटा क्यारेक्टर भनेको बैंकको नाम र 7वटा क्यारेक्टर भनेको ब्रान्च कोड। बैंकको नाम चाहिँ न्युमेरिक अल्फाबेटमा हुन्छ भने ब्रान्च कोड चाहिँ अल्फाबेट हुन्छ। हामीले यहाँसम्म पढ्यौँ। र अब हामी 3-4वटा कुराहरू भनेको चार्ज भनेको कुराहरू। चार्ज भनेको बढी स्विफ्टमा बढी चार्ज हुन्छ भने आरटीजीएसमा कम हुन्छ हैन। त्यसपछि भनेको प्रोसेस बढी झन्झटिलो बढी प्रोसेस चाहिँ स्विफ्टमा हुन्छ भने कम प्रोसेस चाहिँ आरटीजीएसमा हुन्छ हैन। फरक कहिलेकाहीँ क्वेसनले फरक लेख भनेर पनि आइदिन्छ, सर्ट नोट लेख भनेर पनि आइदिन्छ हैन त्यो कुराहरू। अर्को भनेको ट्रान्ज्याक्सन डे नर्मल्ली बढी हुन्छ, यसमा पनि कम हुन्छ भनेको 2-3 दिन पनि लाग्न सक्छ स्विफ्टमा चाहिँ। र आरटीजीएसमा चाहिँ त्यही दिन गर्नुपर्छ सकभर हैन, लगभग कम दिन हुन्छ भने सेक्युरिटी बढी स्विफ्टमा हुन्छ र कम चाहिँ आरटीजीएसमा हुन्छ। यहाँसम्म हुन्छ भनेको यसको चाहिँ के हुन्छ भने स्विफ्टमा चाहिँ जम्मै कुराहरू के भन्नाले नेम, एकाउन्ट नम्बर, प्रपोज क्लियर हुनुपर्छ। यसमा प्रपोज के प्रपोजको लागि गरिएको, इन्भोइस अनिवार्य हुन्छ र टोटल्ली रुममा सबै कुरा डिटेल मिले मात्रै के हुन्छ भनेको मेसेज जान्छ त फन्ड ट्रान्सफर हुन्छ यसबाट। भने आरटीजीएसमा चाहिँ हैन चाहिँ कहिलेकाहीँ चाहिँ नाम एकाउन्ट मिल्दाखेरि पनि ट्रान्जेक्सन हुन्छ, त्यही भएर हाई रिस्क हुने सम्भावना हुन्छ हैन। यसको भनेको यसमा चाहिँ अर्को कुरा भनेको रकमको सीमा छैन। रकमको सीमा कति रकमसम्म स्विफ्टमा चाहिँ रकमको सीमा छैन भने आरटीजीएसमा रकमको सीमा तोकेको हुन्छ हैन, लगभग निर्धारण गरेको हुन्छ हैन। यही नर्मलले हैन। हामीले यस भिडियो मार्फत हामीले के बुझाउन खोजिरहेका हौँ भने खासमा स्विफ्ट भनेको यो आरटीजीएस भनेको यी भनेका अहिले चाहिँ पछिल्लो समयमा चाहिँ बैंकको आधुनिक भुक्तानीका साधनहरूको रूपमा यो चाहिँ प्रयोग भएका छन् हैन। स्विफ्ट भनेको एउटा मेसेज कोड अथवा सिस्टम हो भने आरटीजीएस भनेको सेटलमेन्ट सिस्टम हो हैन। स्विफ्टको चाहिँ आफ्नो अफिस छ, आरटीजीएसको अफिस छुट्टै अफिस छैन। यहाँ नेपालको सन्दर्भमा एनआरबीले रेगुलेट गरिरहेको छ। स्विफ्ट चाहिँ नर्मल्ली यो कुराको लागि युज हुन्छ र
आरटिजिएस भने फन्ड ठुलो रकमलाई फन्ड ट्रान्सफर गर्नको लागि हुन्छ। दुईटै स्विफ्ट चाहिँ 8 देखि 11 क्यारेक्टर हुन्छ भने आरटिजिएस 11 क्यारेक्टर हुन्छ। यसमा चाहिँ यी कुराहरू समावेश गरिन्छ हैन। यसमा चाहिँ चार्ज बढी कम, प्रोसेस बढी कम हैन, ट्रान्जेक्सन डे बढी कम र सेक्युरिटी बढी कम हुन्छ हैन। नर्मल्ली इन्टरनेसनली रूपमा प्रयोग गर्ने भनेको स्विफ्ट हो र नेसनली रूपमा प्रयोग गर्ने भनेको आरटिजिएस हो। ओके, आशा छ हजुरहरूले यस भिडियो मार्फत स्विफ्ट र आरटिजिएस सम्बन्धी केही नलेज थप गर्नु भयो भन्ने आशा राख्दै हामीले यस भिडियोलाई अन्त गर्न चाह्यौँ। हाम्रो यस युट्युब च्यानलबाट प्रसारण भएका भिडियोहरू हजुरहरूलाई मनपर्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर नेक्स्ट भिडियो सम्बन्धी ज्ञान आर्जन गर्नुहोला। धन्यवाद।